साथीहरु हामीले विभिन्न खालका भिडियोहरु खिचिरहेका हुन्छौ मोबाइलबाट अथवा विभिन्न क्यामेराहरुबाट त्यसमा जुन भिडियोको फर्म्याट रहेको हुन्छ फरक फरक आउने गर्छ र त्यसलाई हामीले त्यही डिभाइसमा चलाउँदा चलिरहेको हुन्छ भने अन्य डिभाइसमा युज गर्दा अथवा अन्य मोबाइलमा कम्प्युटरमा त्यसलाई प्रयोग गर्दा कहिलेकाहीँ त्यो सपोर्ट गरिरहेको हुँदैन नट सपोर्टेड भनिन्छ यसरी हेर मैले स्क्रिनमा देखाएका जति पनि भिडियोका फर्म्याटहरु रहेका छन् त्यसलाई कुनै पनि फर्मेटमा कसरी चेन्ज गर्ने त साथीहरु यदि चलिरहेको छैन भने त्यसलाई हामीले अर्को फर्मेटमा एमपी4मा लाने हो कि अथवा एबिआईमा लाने हो कि अथवा एमकेबी केमा लाने हो त्यो भिडियो फर्मेटमा शैलीसँग हामीले लान सक्छौँ एक मिनटमै साथीहरु नमस्कार म एस्टिन नेपाली यस दिनको चलमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरु मोबाइल वा कम्प्युटरको कुनै पनि एउटा इन्टरनेट ब्राउजरमा जानुहोस् गइसकेपछि यसरी www.ved.io/convert साथीहरु यो वेबसाइट यहाँनिर इन्टर गर्नुहोला इन्टर गर्दा बित्तिकै हाम्रो अगाडि यस्तो खालको इन्टरफेस देखिनेछ यहाँनिर कन्भर्ट्स भनेको चाहिँ नि तपाईँले अडियो कन्भर्ट पनि गर्न सक्नुहुन्छ भिडियो कन्भर्ट पनि गर्न सक्नुहुन्छ यहाँनिर सपोर्टेड फाइल फर्मेट पनि यहाँनिर दिएका छन् साथीहरू सम्पूर्ण फाइल फर्मेटहरू यहाँनिर सपोर्ट गर्छन् अब साथीले यहाँनिर तल भिडियो कन्भर्टर यसमा जानुहोला र यसमा गएपछि तपाईँले यही तरिकाले अडियोलाई पनि कन्भर्ट गर्न सक्नुहुन्छ भिडियो कन्भर्टरमा यस्तो खालको इन्टरफेस यहाँनिर देखिनेछ साथीहरू अब साथीले यहाँनिर कन्भर्ट युर फाइल भनेको छ यहाँनिर क्लिक गरिदिनुहोस् क्लिक गर्दा बित्तिकै पुनः हामी यस्तो खालको इन्टरफेसमा हेरेर आउनेछौँ आइसकेपछि यहाँनिर अपलोड अ फाइल भनेको छ यसमा क्लिक गर्नुहोस् क्लिक गरेपछि यहाँनिर फाइल देखाउनेछ फाइलमा क्लिक गर्नुहोस् र आफ्नो जुन फाइल रहेको छ त्यो फाइललाई यहाँबाट चुज गर्नुहोस् साथीहरू यहाँ मेरो एमकेभी फाइल रहेको छ एमकेभी अब एमकेभी फाइल यहाँनिर अपलोड यहाँनिर भइरहेको छ अब साथीहरू यस्तो खालको इन्टरफेस देखाएको छ कन्भर्ट युर भिडियो भनेको छ यहाँनिर कन्भर्ट टू भनेको छ यहाँनिर तपाईँले एबिआईमा पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गर्नु होला एबिआईको माथि यहाँनिर एबिआई भनेको छ एबिआईमा क्लिक गरेर तपाईँले केमा जस्तै मैले यहाँ एमपी4मा गर्न चाहेको छु एमपी4 गरिदिन्छु यहाँनिर रेजुलेसन नो चेन्ज सेम तरिकाले राख्न सक्नुहुन्छ अथवा रेजुलेसनलाई एच डी अथवा कुनमा राख्न सक्नुहुन्छ त्यो पनि यहाँनिर सेट गर्न सक्नुहुन्छ साथीहरू जे छ त्यही राख्न चाहेँ मैले यहाँनिरबाट नो चेन्ज त्यसै एक्सेप्ट रेसियो नो चेन्ज र यहाँनिर एफपिएस तपाईँले चेन्ज गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ र भिडियोको जुन एफपिएस छ त्यही राख्न चाहनुहुन्छ भने यस्तै गर्नुहोस् सिम्पल रेट सम्पूर्ण राखिदिनु अडियो च्यानल नो भनेको छ मोनो भनेको चाहिँ स्टेरियो भनेको छ तपाईँले अडियो च्यानल नो गर्नु भने तपाईँको यहाँनिर आवाज आउने छैन र मोनोमा राख्नु भने तपाईँको आवाज पनि आउनेछ स्टेरियोमा पनि राख्न सक्नुहुन्छ र कन्भर्टमा क्लिक गरिदिनु साथीहरू यहाँनिर गर्दा बित्तिकै यहाँनिर हाम्रो फाइल कन्भर्टिङ भइरहेको छ अब साथीहरू यहाँनिर कन्भर्ट हुनलाई केही समय लाग्नेछ तपाईँले वेट गर्नुपर्ने हुन्छ अब हाम्रो अगाडि यस्तो खालको इन्टरफेस आएको छ योर फाइल हेज बिन कन्भर्टेड सक्सेसफुल्ली भनेको छ यो फाइललाई तपाईँले डाउनलोड गर्नुपर्ने हुन्छ साथीहरू यहाँनिर डाउनलोड फाइल यसमा क्लिक गरिदिनु होला अब डाउनलोड फाइलमा क्लिक गर्दा बित्तिकै हाम्रो फाइल यहाँनिर डाउनलोडिङ देखाइरहेको छ साथीहरू माथि मैले यहाँ देखाउने चाहिँ युनाइटेड भनेको छ यहाँनिर एमपी4 डाउनलोड भइरहेको छ साथीहरू तपाईँले पनि यसरी नै कुनै पनि भिडियो फर्मेटमा रहेका भिडियोहरूलाई अर्को फर्मेटमा कन्भर्ट गर्न सक्नुहुन्छ हवस् त आगामी नयाँ भिडियोमा पुनः भेट्नु छ धन्यवाद